कुनै पनि कम्पनीले गरेको डेली ट्रान्ज्याक्सन पेमेन्ट भाउचर, पर्चेस भाउचर र त्यस्तै गरी सेल्स भाउचर। अब यो भाउचरलाई ट्यालीमा हामीले कसरी इन्ट्री गर्न सक्छौँ त आजको भिडियो मार्फत तपाईहरुलाई मैले सिकाउने छु। नमस्कार, म निरञ्जन बस्ने सँगै हाम्रो यस आइटेक नेपाल च्यानलबाट इन्फर्मेसन एन्ड टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर आउने क्रममा म तपाईहरुमाझ आज पनि उपस्थित भइसकेको छु। तपाईहरुलाई यो कन्टेन्ट मन पर्यो भने भिडियो लाइक गर्न नबिर्सनु होला। त्यसैगरी सल्लाह सुझाव प्रतिक्रियाका लागि कमेन्ट गर्न नभुल्नु होला। यदि तपाईहरु पहिलो पटक हाम्रो यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र साथमा रहेको बेल आइकन प्रेस गर्न नभुल्नु होला। यति भन्दै आजको कन्टेन्ट सुरु गरौँ। अब हामीले फर्स्ट अफ अल पेमेन्ट भाउचर इन्ट्री गर्नुभन्दा अगाडि पेमेन्ट भाउचर चाहिँ हामीले के को लागि इन्ट्री गर्छौं अथवा पेमेन्ट भाउचर भनेको के हो त्यो बुझ्नु जरुरी छ। पेमेन्ट भाउचर इज युज टु पेड अल टाइप्स अफ एक्सपेन्सेस एन्ड ड्युज। पेमेन्ट भाउचर चाहिँ हामीले कुन अवस्थामा युज गर्छौं त कुनै पनि हाम्रो एक्सपेन्सेस अथवा ड्युज हाम्रो खर्च र बाँकी हामीले पेड गर्दाखेरि चाहिँ हामीले के गर्छौं त पेमेन्ट भाउचर इन्ट्री गर्छौं। दि पेमेन्ट विल बी ड्यू इज टु वे दैट आर क्याश पेमेन्ट एन्ड चेक पेमेन्ट बाइ एनी बैंक। हामीले पेमेन्ट भाउचर चाहिँ क्याशबाट एउटा गर्न सक्छौं भने अर्को चेकको थ्रुबाट गर्न सक्छौं, कुनै एउटा बैंकको चेकको थ्रुबाट गर्न सक्छौं। द पेमेन्ट मे बी डन फर द स्यालेरी पेमेन्ट, हामीले स्यालेरी पेड गर्दाखेरि, रेन्ट पेमेन्ट गर्दाखेरि, इन्ट्रेस्ट पेमेन्ट हामीले यदि लोन लिएका छौं लोनको इन्ट्रेस्ट पेड गर्दाखेरि, त्यसैगरी ट्रान्सपोर्टेसन एक्सपेन्सेस पेड गर्दाखेरि एसेक्ट्रा हामीले कुनै पनि पेमेन्ट कुनै पनि ड्युज एन्ड एक्सपेन्सेस पेड गर्दाखेरि चाहिँ हामीले पेमेन्ट भाउचर इन्ट्री गर्छौं भने इन पेमेन्ट भाउचर क्याश बैंक लेजर इज अलवेज क्रेडिट। पेमेन्ट भाउचरमा चाहिँ क्याश अथवा बैंक लेजर चाहिँ अलवेज के हुन्छ त क्रेडिट हुन्छ। हाउ टु इन्ट्री पेमेन्ट भाउचर। अब पेमेन्ट भाउचर कसरी इन्ट्री गर्छौं म यो तपाईलाई गरेर देखाउने छु। त्यसैगरी हाउ टु सी प्रॉफिट एन्ड लस अकाउन्ट, पीएल अकाउन्ट हामीले कसरी हेर्न सक्छौं त्यो पनि म तपाईलाई प्र्याक्टिकली गरेर देखाउने छु। त्यसैगरी अर्को भाउचर छ पर्चेस भाउचर। यसको लागि हामीले F9 प्रेस गरेर पनि डाइरेक्टली इन्ट्री गर्न सक्छौं पर्चेस इन्भोइस। अब हामीले पर्चेस गर्दाखेरि दुईटा वेबाट गर्न सक्छौं, एउटा क्याश पर्चेस र अर्को क्रेडिट पर्चेस। सपोज क्याशमा पर्चेस गर्दाखेरि स्टक प्लस हुन्छ, हामीसँग के हुन्छ क्याशमा पर्चेस गर्दाखेरि स्टक प्लस हुन्छ भने क्याश माइनस हुन्छ। त्यसैगरी क्रेडिटमा पर्चेस गर्दाखेरि स्टक प्लस हुन्छ, लायबिलिटिज पनि प्लस हुन्छ। हाउ टु इन्ट्री पर्चेस इन्भोइस। पर्चेस इन्भोइस हामीले कसरी गर्न सक्छौं यो म तपाईलाई प्र्याक्टिकली गरेर देखाउने छु। एउटा हामीले क्याशमा पर्चेस गर्दाखेरिको छ भने अर्को क्रेडिटमा पर्चेस गर्दाखेरि छ, हामीले कसरी गर्ने हो म यो दुईटै तपाईलाई गरेर देखाउने छु। त्यसैगरी अर्को छ हाउ टु सी पर्चेस रजिस्टर। हामीले पर्चेस गरेको हेर्नको लागि कसरी हेर्न सक्नेछौँ। हियर वी क्यान एडिट एन्ड डिलिट दिस रजिस्टरलाई हामीले एडिट अथवा डिलिट पनि गर्न सक्नेछौँ। अर्को छ सेल्स इन्भोइस, सेल्स भाउचर, जुन चाहिँ F8 प्रेस गरेर हामीले गर्न सक्छौँ। किबोर्डमा F8 प्रेस गरेर डाइरेक्टली हामीले सेल्स इन्भोइस इन्ट्री गर्न सक्छौँ। सेल्स गर्दाखेरि नि हाम्रो दुईटा वेबाट हुन्छ, एउटा क्याश र अर्को क्रेडिट सेल्स। क्याशमा सेल्स गर्दाखेरि स्टक माइनस भयो, क्याश प्लस भयो। त्यसैगरी क्रेडिटमा सेल्स गर्दाखेरि स्टक माइनस भयो, डेबिटर्स प्लस भयो। हाउ टु इन्ट्री सेल्स इन्भोइस। सेल्स इन्भोइस हामीले कसरी गर्नेछौँ यसको लागि पनि एउटा क्याशमा सेल्स गर्दाखेरि र अर्को क्रेडिटमा सेल्स गर्दाखेरि दुईटा वे छ। म यो कसरी गर्ने तपाईहरुलाई प्र्याक्टिकली गरेर देखाउने छु। हाउ टु सी सेल्स रजिस्टर। हामीले सेल्स रजिस्टर गरेको हेर्ने कसरी छ। हियर वी क्यान एडिट एन्ड डिलिट दिस रजिस्टर। अब यसलाई पनि हामीले पहिलाकै जसरी एडिट अथवा डिलिट गर्न सक्नेछौँ। ट्याली खुलिसकेपछि तपाईले अगाडि कम्पनी बनाउँदाखेरि राख्नुभएको पासवर्डहरू युजर नेमहरू राखेर आफ्नो कम्पनी खोल्नुहोस्। अब यसरी कम्पनी खुलिसकेपछि गेट अफ ट्याली जुन ट्यालीको चाहिँ फर्स्ट मेनु खुलिसकेको छ। आज हामीले पेमेन्ट पर्चेस र सेल्स तीनटा भाउचर इन्ट्री गर्दैछौँ, जसको लागि हामी फर्स्ट पेमेन्ट भाउचर इन्ट्री गर्दैछौँ। पेमेन्ट भाउचर इन्ट्री गर्नको लागि हामी फर्स्टमा एकाउन्टिङ भाउचरमा गयौँ। एकाउन्टिङ भाउचरमा गइसकेपछि तपाईहरुले चाहिँ पेमेन्ट भाउचर इन्ट्री गर्नको लागि यहाँ गएर पेमेन्टमा गएर क्लिक गर्न सक्नुहुन्छ अथवा F5 प्रेस गरेर पनि डाइरेक्टली पेमेन्टमा जान सक्नुहुनेछ। सपोज अहिले हामीसँग चाहिँ फर्स्टमै पेमेन्ट भाउचर आएको छ। सपोज यदि कन्ट्रा भाउचरमा हाम्रो क्लिक भएको थियो भने अहिले यो कन्ट्रा भाउचर छ, हामीले फर्स्टमा चाहिँ के गर्नु पर्यो हुन्छ यहाँ पेमेन्टमा गएर क्लिक गर्नु पर्यो हुन्छ अथवा किबोर्डमा F5 की प्रेस गरेर पनि डाइरेक्टली पेमेन्टमा तपाईँ जान सक्नुहुनेछ। अब यसरी यहाँ पेमेन्ट भाउचर आइसकेपछि हाम्रो भाउचर नम्बर 1 भनेर यतापट्टि देखाइसकेको छ। तल तपाईहरुले एकाउन्टमा राख्नुपर्ने हुन्छ क्याश अर बैंक लेजर। तपाईले क्याशबाट पेमेन्ट गर्दै हुनुहुन्छ भने क्याश राख्न सक्नुहुनेछ। बैंकको थ्रुबाट कुनै एउटा चेकबाट चाहिँ तपाईले पेमेन्ट गर्दै हुनुहुन्छ भने यहाँ गएर तपाईले बैंक एकाउन्ट राख्न सक्नुहुनेछ।
पेमेन्ट भाउचरमा चाहिँ हाम्रो क्यास अर ब्याङ्क लेजर चाहिँ अलवेज के हुन्छ त क्रेडिट हुन्छ। अब हामीले यहाँ गएर क्यासबाट पेड गऱ्यो भने यहाँ गएर क्यास राख्न सकिन्छ। सपोज मैले क्यास राखेँ, क्यास राखिसकेपछि पार्टिकुलर्स अब हामीले केलाई पेमेन्ट गरेको त, जस्तो हाम्रो कम्पनीले चाहिँ कि सामान पर्चेस गरेको छ सप्लायरसँग, सप्लायर्सलाई क्यास दिनुपर्ने हुन्छ। त्यस्तै गरी अरू एक्सेट्रा कुनै पनि एक्सपेन्सेस एन्ड ड्युज चाहिँ हामीले यहाँ राख्न सक्छौँ। सपोज टेलिफोन एक्सपेन्सेस, टेलिफोन बिल हामीले टेलिफोनको लागि पेमेन्ट गऱ्यौँ, सपोज मैले 2000 टेलिफोनको लागि पेमेन्ट गरेँ भने यहाँ गएर पार्टिकुलर्समा टेलिफोन एक्सपेन्सेस भनेर राखेँ, एमाउन्टमा गएर 2000 राखेँ। त्यस्तै गरी यसलाई इन्टर गरेँ। तपाईँले पनि यसै गरी जुनसुकै एक्सपेन्सेस एन्ड ड्युजलाई चाहिँ तल पार्टिकुलर्समा राख्न सक्नुहुन्छ, माथि एकाउन्टमा चाहिँ क्यास अर ब्याङ्क लेजर राखेर काम गर्न सक्नुहुनेछ। यसरी इन्टर गरिदिनुहोस्। तल न्यारेसन लेख्नु पर्ने हुन्छ, जस्तो यहाँ गएर बिङ क्यास पेड टु टेलिफोन भनेर तपाईँहरूले राख्न सक्नुहुनेछ। इन्टर गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। यसरी हामीले एउटा पेमेन्ट भाउचर इन्ट्री गऱ्यौँ। अब तपाईँले जतिसुकै पनि तपाईँको कम्पनीले कति पेमेन्ट गरिरहेछ, एक्सपेन्सेस एन्ड ड्युजमा कति पेमेन्ट गरिरहेछ, तपाईँले यो सम्पूर्ण राख्न सक्नुहुनेछ। अब यसलाई हेर्नको लागि हामीले डिस्प्लेको डेबुकमा गएर हेर्न सक्छौँ। त्यसको लागि मैले यसलाई ब्याक गर्नको लागि ESC प्रेस गरेर ब्याक गरेँ। तल रिपोर्ट मेनुको डिस्प्लेमा गएर यहाँ गएर डेबुकमा गएर इन्टर गर्नु भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अहिले हामीले गरेको पेमेन्ट भाउचर टेलिफोन एक्सपेन्सेसको लागि Alt+ F1 प्रेस गर्नु भने चाहिँ यसको डिटेल्स देख्न सक्नुहुनेछ। हामीले टेलिफोन एक्सपेन्सेसको लागि चाहिँ क्यास 2000 पेमेन्ट गरे भनेर यसरी देखिएको छ। अब यसरी तपाईँले आफ्नो कम्पनीले गरेको पेमेन्ट जुनसुकै पनि इन्ट्री गर्न सक्नुहुनेछ। अब त्यस्तै गरी हामीले पर्चेस भाउचर इन्ट्री गर्दैछौँ। पर्चेस भाउचर इन्ट्री गर्नको लागि पनि हामी एकाउन्टिङ भाउचरमै जान्छौँ। एकाउन्टिङ भाउचरमा गएर पर्चेस भाउचर इन्ट्री गर्नको लागि F9 प्रेस गर्न सक्नुहुनेछ, अथवा माउसले गएर यहाँ गएर क्लिक गरेर पनि तपाईँहरू जान सक्नुहुनेछ। पर्चेस भाउचर भाउचर नम्बर 1 आइसकेको छ। सप्लायर इन्भोइस नम्बर, सप्लायर्सको इन्भोइस नम्बर कति हो यहाँ राखिदिन सक्नुहुनेछ। मैले सपोज Z01 भनेर राख्थेँ। डेट अब हाम्रो यो एजुकेसनल भर्जन छ, त्यो कारणले डेट मैले 1 अप्रिल 2021 नै राखेँ। तपाईँले कहिले पर्चेस गर्नुभएको हो त्यो डेट राख्न सक्नुहुनेछ। पार्टिज एकाउन्ट नेममा गएर तपाईँले राख्नु पर्ने हुन्छ। तपाईँले क्यासमा पर्चेस गरेछ, क्यास इन ह्यान्डबाट पर्चेस गरेछ भने क्यास एकाउन्ट राख्नुहोस्। कुनै पनि ब्याङ्कको चेकको थ्रोबाट गर्नुभएको छ भने ब्याङ्क नेम राख्नुहोस्, अथवा तपाईँले क्रेडिटमा पर्चेस गर्नुभएको छ भने सप्लायर्सको नाम राख्नुहोस्। त्यस्तै गरी पर्चेस लेजरमा गएर पर्चेस एकाउन्ट राख्नुहोस्। तपाईँले अगाडि लेजर बनाउँदाखेरि पर्चेस एकाउन्ट भनेर बनाइसक्नु भएको छ भने यहाँ गएर चुज गरेर राख्न सक्नुहुनेछ। यदि छैन भने तपाईँले यहीँबाट पनि Alt+C प्रेस गरेर बनाउन सक्नुहुनेछ। इन्टर गर्नुहोस्। नेम अफ आइटम, अब तपाईँले के सामान पर्चेस गर्नुभएको यहाँ गएर तपाईँले राख्न सक्नुहुनेछ। सपोज मैले iPhone 12 Pro Max पर्चेस गर्न लाग्यो भने iPhone 12 Pro Max राखेँ। क्वान्टिटीमा कति क्वान्टिटी हो राखिदिन सक्नुहुनेछ। रेट कतिमा पर्चेस गर्नुभएको त्यो राखिदिन सक्नुहुनेछ। टोटल एमाउन्ट यसले अटोमेटिकली दिनेछ। पिस हाम्रो अगाडि स्टक आइटम बनाउँदाखेरि राखेका थियौँ, यसरी हामीले गर्न सक्छौँ। त्यस्तै गरी अर्को आइटम पनि तपाईँले पर्चेस गर्नुभएको छ भने यहाँ गएर राख्न सक्नुहुनेछ। सपोज मैले एसर भनेर राखेँ। एसर हामीले 5 पिस पर्चेस गऱ्यौँ, जुन चाहिँ 50,000 मा पर्चेस गऱ्यौँ भने यसरी राखिदिन सक्छौँ। इन्टर गरिदिउँ, इन्टर गरौँ। अरू आइटमहरू पर्चेस गर्नुभएको छ भने तपाईँले यहाँ राख्न सक्नुहुनेछ, अथवा छैन भने यसलाई इन्टर गरेर लास्टमा न्यारेसन लेखेर बिङ गुड्स पर्चेज अन क्यास न्यारेसन लेखेर तपाईँहरूले सेभ गरिदिन सक्नुहुनेछ, जसको लागि Ctrl+A अथवा डिफल्ट इन्टर प्रेस गरेर गर्न सक्नुहुनेछ। यसरी मैले एउटा पर्चेस लेजर पनि इन्ट्री गरेँ। अब हाम्रो यहाँ नम्बर 2 भनेर आइसकेको छ, किनकि नम्बर 1 भाउचर नम्बर 1 चाहिँ सेभ भइसकेको छ। अब यसलाई हामीले हेर्नु पर्यो भने पनि हामी पर्चेस गरेको हेर्नको लागि ब्याक गरेर हामीले डिस्प्लेको डेबुकमा गएर पनि हेर्न सक्छौँ। डिस्प्लेको डेबुकमा गएर पनि हेर्न सक्छौँ। यहाँ गएर पर्चेस यसलाई गएर इन्टर गऱ्यो भने अगाडिको देखिन्छ, अथवा यहाँ Alt+F1 प्रेस गऱ्यो भने यहीँबाट डाइरेक्टली डिटेल्समा हामीले हेर्न सक्नेछौँ। त्यस्तै गरी अर्को एकाउन्ट्स बुकमा गएर पनि पर्चेस रजिस्टरमा गएर पनि हामीले यहाँ गएर कुन मन्थमा त जस्तो अप्रिलमा चाहिँ हाम्रो पर्चेस गरेको यहाँ हेर्न सक्छौँ। यसरी हाम्रो लिस्ट अफ अल पर्चेस भाउचर पर्चेसको मात्रै हेर्ने भने चाहिँ यहाँ डिस्प्लेको एकाउन्ट बुकमा गएर पनि हेर्न सक्नेछौँ। त्यस्तै गरी अब सेल्स भाउचर इन्ट्री गर्नको लागि हामी यसलाई ब्याक गरौँ। ब्याक गरेर हामी गेटवे अफ ट्यालीमा आउँ। गेटवे अफ ट्यालीमा आइसकेपछि एकाउन्टिङ भाउचरमै जाउँ।
एकाउन्टिङ भाउचरमा गएर इन्टर प्रेस गरिसकेपछि अब हामीले सेल्स गर्नको लागि किबोर्डमा F8 प्रेस गरेर पनि गर्न सक्छौँ अथवा माउसले यहाँ गएर सेल्समा गएर क्लिक गरेर पनि हामीले इन्ट्री गर्न सक्नेछौँ। सेल्समा गएर इन्ट्री गरिसकेपछि यतापट्टि हाम्रो एकाउन्टिङ भाउचरमा यहाँ तल सेल्स देखिसकेका छौँ। यसको भाउचर नम्बर 1 हामीले फर्स्ट टाइम सेल्स इन्ट्री गर्दैछौँ, त्यो भएर यो आएको छ। रेफरेन्स नम्बर अहिले यसलाई ब्ल्याङ्क नै छोडिदिए, केही इफेक्ट गर्दैन। अब यसमा पनि तपाईँले सेल्समा पनि पर्चेसकै जसरी बुझ्न सक्नुहुनेछ। यदि क्यासमा सेल्स गर्नु भएको छ, क्यास राखिदिनुहोस्। तपाईँहरूको कस्टमरले तपाईँको ब्याङ्कमा डिपोजिट गर्दैछ भने ब्याङ्क एकाउन्ट राख्न सक्नुहुनेछ, अथवा क्रेडिटमा सेल्स गर्नु भएको छ भने कस्टमरको नेम राख्न सक्नुहुनेछ। मैले अहिले सेल्स गर्नको लागि चाहिँ क्रेडिटमा सेल्स गरेँ भने यहाँ गएर मैले कसलाई सेल्स गरेँ त मैले कस्टमरको नेम राखेँ। जस्तो मैले सुमन कस्टमरलाई सेल्स गरेँ भने मैले सुमन कस्टमर भनेर राखेँ। अब तपाईँले यसरी कुनै एउटा लेजर चुज गरिसकेपछि डिस्प्याच डिटेल्स, अर्डर डिटेल्स, बाय डिटेल्स भनेर आएको छ। तपाईँहरूको रिक्वायरमेन्ट अनुसार यहाँ तपाईँले फिलअप गर्न सक्नुहुनेछ। यसमा केही फिलअप नगर्दा पनि केही इफेक्ट पर्दैन, त्यो भएर मैले यसलाई चाहिँ ब्ल्याङ्क छोडिदिएँ अहिले। अब सेल्स लेजरमा पनि तपाईँले सेल्स एकाउन्ट राख्नुपर्ने हुन्छ, जसको लागि हामीले अलरेडी लेजरमा बनाइसके हुनुपर्ने हुन्छ। मैले सेल्स लेजरमा सेल्स एकाउन्ट चाहिँ बनाएको थिइनँ भने मैले डाइरेक्टली यहीँबाट बनाउनको लागि Alt+C किबोर्डमा Alt+C प्रेस गरेँ, नेममा गएर सेल्स एकाउन्ट भनेर राखेँ। अन्डरमा सेल्स एकाउन्ट नै पर्ने हुन्छ, सेल्स एकाउन्टमा राखिदिउँ। यसलाई सेभ गर्नको लागि डाइरेक्टली Ctrl+A प्रेस गरेर सेभ गरिदिउँ। हामीले पार्टिज एकाउन्ट नेममा क्रेडिटमा सेल्स गर्न आएछौँ, त्यही भएर सुमन कस्टमर राख्यौँ। करेन्ट ब्यालेन्स 10,000 छ, किनकि हामीले पहिला नै अगाडि उसँग रिसिभ गरिसकेका रहेछौँ। सुमन कस्टमरले चाहिँ हामीसँग केही सामान पर्चेस नै नगरिकन उसले हामीलाई 10,000 चाहिँ अलरेडी दिइसकेको रहेछ, अथवा हामीले उसलाई चाहिँ 10,000 बराबरको चाहिँ सामान दिनुपर्ने छ भनेर यो बुझ्न सक्छौँ क्रेडिटमा भएको कारणले। त्यसरी सेल्स लेजरमा सेल्स एकाउन्टमा छ। नेम अफ आइटम, अब हामीले यहाँ उसलाई के सेल्स गरेको यहाँ हामीले राख्न सक्नेछौँ। हामीसँग भएको सामानहरू सपोज उसलाई हामीले चाहिँ iPhone 12 Pro Max सेल्स गर्न लायौँ। iPhone 12 Pro Max चाहिँ 1 पिस सेल्स गर्न लायौँ भने रेट अब कतिमा बेच्ने त हामीले यहाँ गएर राख्न सक्नेछौँ। सपोज मैले 2,50,000 राखेँ, यसलाई इन्टर गरेर अरू आइटमहरू पनि सेल्स गर्ने भने तपाईँले यहाँ राख्न सक्नुहुनेछ। अरू आइटमहरू सेल्स नगर्यो भने यहाँ गएर इन्टर गरेर इन्ड अफ लिस्टमा गएर तल न्यारेसन लेखिदिन सक्नुहुनेछ। बिङ गुड्स सोल्ड टु सुमन भनेर राखिदिन सक्नुहुनेछ। यसलाई इन्टर गरेर सेभ गरिदिन सक्नुहुनेछ। अब हामीले सेल्स भाउचर इन्ट्री गरेको पनि हेर्नको लागि त्यही पहिलाकै जसरी एकाउन्ट बुकमा गएर डिस्प्लेको एकाउन्ट बुकमा गएर यहाँ गएर सेल्स रजिस्टरमा गएर हामीले हेर्न सक्नेछौँ। हामीले अप्रिलमा चाहिँ एउटा सेल्स गरेका छौँ भनेर यहाँ यसरी देखिएको छ भने यो पनि हाम्रो डे बुकमा पनि गएर बसिरहेको हुन्छ, डिस्प्लेको डे बुकमा पनि गएर बसिरहेको हुन्छ। अगाडि हामीले रिसिप्ट र कन्ट्र्याक्ट गरेका थियौँ भने आज हामीले पेमेन्ट, सेल्स र पर्चेज 3टा भाउचर इन्ट्री गर्यौँ। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला। त्यस्तै गरी कमी कमजोरी सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नु होला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। र यो भिडियो मन पर्यो र तपाईँले आफ्नो साथीहरूलाई पनि यस सम्बन्धी नलेज दिन चाहनुहुन्छ भने सेयर गरेर तपाईँहरूको साथीहरूमाझ पुर्याउन सक्नुहुनेछ। यति भन्दै छिटै अर्को भिडियोमा भेट हुने बाचाका सहित तपाईँहरूमाझ बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।